पछिल्लो समयमा घरको चुलो चौका सँगै विद्युतीय रिक्सा सफा टेम्पो लगायत ठूला सवारी साधन चलाउने महिला चालकको संख्या देशभरि नै बढ्दो छ। यसरी आत्मनिर्भर बनेका महिलाको दैनिकी अहिले चाहिँ कस्तो छ त? कोरोना महामारीको जोखिम सकिन नपाउँदै अहिले बजारहरू स्वतस्फूर्त रूपमा खुलिरहेका छन्। हाम्रो दैनिकी पनि सामान्य बन्दै गइरहेको छ। तर यही भिडमा ती महिलाहरूको दैनिकी सामान्य बन्न सकिरहेको छैन जसले दिनभरि यी टेम्पोहरू चलाएर आफ्नो गुजारा चलाउने गर्दथे। भनिन्छ जीवन यात्रा हो अनि यात्रा नै जीवन हो। तर कोरोना भाइरसको संक्रमणले संसारलाई यसरी अत्याएको छ कि मानिसको त्यो यात्रा एकाएक सङ्कुचित बन्यो र जीवनको गति अलमलमा पर्यो। गोरखा स्थायी घर भएकी मिना गुरुङ छोराको साथ काठमाडौँको बानेश्वरमा डेरा गरेर बस्दै आएकी छन्। करिब 4 महिना अघिसम्म जीवन दुःख सुख चलेकै थियो। तर आज मिनाले चलाउँदै आएको टेम्पोका चक्का र ह्यान्डल नघुमेको 4 महिना पुग्न लाग्यो। र टेम्पोका यी चक्का लगायतका पार्ट्समा जसरी हर दिन खिया बढ्दैछ, उसै गरी उनका मनमा अनिश्चित भविष्यको भय फैलदो छ। लकडाउनभन्दा अगाडिदेखि नै अब बच्चाको पढाइ सकेर चाहिँ घर गएको थियो। त्यस पछाडि आएर अनि निकालेको हो। धेरै नै महिना भयो, 2-4 महिनै जति भयो होला। अब बच्चाहरू घरभित्रै थुनेर राख्नुपर्ने, बच्चाहरू अब भने जस्तो भएन, खान पनि अब भने जस्तो भएन, खर्चको धेरै अभाव भयो, अब त्यस्तै गाह्रो छ। देशभरमा मिना जस्तै यस्ता कैयौँ महिला सफा टेम्पो जस्ता साना तथा ठुला सवारी साधन चलाएर आफ्नो परिवारको गुजारा चलाउने गर्दछन्। तर लामो समयसम्म सार्वजनिक सवारी साधन नचल्दा उनीहरूलाई ठुलो मार परेको छ। काम खोज्न गयो, काम पाउँदैन, पोछा लाउँछु, झाडु लाउँछु अनि टोइलेटै सफा गर्छु भनेर काम खोज्न जाँदा पनि काम पाउँदैन। कति भौतारे अर्काको घर घर ढोगा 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 ढकढकाउनु गए, कोरोना जचाउनुपर्छ भन्छ, कोरोना चेक गर्नुपर्छ, मान्छे राख्दैन अहिले भन्छ, अनि हामी के गर्नु? सामान्य अवस्थामा हरेक दिन करिब 2 लाख व्यक्ति उपत्यकामा ओहोर दोहोर गर्ने गर्दथे। उपत्यकामा मात्र 714 सफा टेम्पो चल्ने गर्दछन्। लकडाउनले टेम्पोका साउ पनि उस्तै मारमा छन्। महिनौदेखि थपिएको ऋण र त्यसको ब्याजले सबैको ढाड सेकिरहेको छ। सरकारले सार्वजनिक सवारी साधन चलाउने निर्णय गरे पनि यातायात व्यवसाय राष्ट्रिय महासङ्घले गत हप्ता मात्रै तत्काल सवारी सञ्चालन गर्न सक्ने अवस्था नरहेको निर्णय गरेको छ। लकडाउन अवधिको ब्याङ्कको कर्जा तिर्ने समय सार्नुपर्ने, ग्यारेजबाट गाडी निकाल्न पुनः कर्जाको व्यवस्था गर्नुपर्ने, चालक र सहचालकको कोरोना बिमा गरिदिनुपर्ने लगायतका माग व्यवसायको छ। धेरै यात्रुहरूसँग चाहिँ जोडिने विषय हुँदाखेरि हामीले चाहिँ ती मागहरूलाई चाहिँ राज्यबाट सम्बोधन नगरिँदाखेरि हामी समस्यामा पर्छौँ। ठुलाले त जसरी पनि आफ्नो दुनो सोच्याउँछन्, यसरी परिश्रम गर्ने महिलाको पेसालाई जोगाउन सरकारले तत्काल सोच्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा श्री पाण्डे, काठमाडौँ।